This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा थप 3 जनामा कोरोना संक्रमण। बाराका 2 र पर्साका 1 जनामा संक्रमणको पुष्टि भएसँगै संक्रमितको संख्या 57 पुग्यो। 56,000 भन्दा बढीको नमुना परीक्षण। संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने सरकारको तयारी। प्रधानमन्त्री र सभामुख बीच छलफल। बैठक कक्षमा स्वास्थ्यको दृष्टिकोणले सावधानी अपनाइने। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई। उल्लङ्घन गर्नेको संख्या बढ्यो। प्रहरीको सक्रियता भने शहरदेखि गाउँसम्मै उच्च। लकडाउनका कारण व्यवसायिक कृषक मर्कामा लाखौं लगानीको तरकारी बारीमै कुहिन थाल्यो। उपभोक्ता भने बजारमा चर्को मूल्य तिर्न बाध्य। र कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 2,18,000 नाघ्यो। 31,51,000 भन्दा बढी संक्रमित। उपचार पश्चात घर फर्कनेको संख्या 9,64,000 भन्दा बढी। अब समाचार विस्तारमा। बुधबार नेपालमा थप 3 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बाराका 2 र पर्साका 1 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। नारायणी अस्पतालमा उपचाररत रहेका संक्रमित व्यक्तिहरूसँगै भारतको दिल्लीबाट आएका 31, 43 र 46 वर्षीय पुरुषहरूमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। सिमराको क्वारेन्टाइनमा रहेका उनीहरूको बुधबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षण रिपोर्ट पोजिटिभ आएको हो। बुधबार 3 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुगेको छ। थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू तीनैजना यस अघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरा स्थित क्वारेन्टाइनमा रहनु भएको थियो र 16 जना संक्रमित व्यक्ति उपचारपछि निको भएर घर फर्किएका छन्। अहिलेसम्म देशभरि पीसीआर विधिबाट 11,524 जनाको नमुना परीक्षण गरिएको छ। आरडीटी विधिबाट 45,665 वटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले 22,901 जना क्वारेन्टाइनमा रहेका छन्। सबैभन्दा बढी प्रदेश नम्बर 5 मा 12,515 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 4 र बाहिर 83 गरी 87 जना व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। ट्युब मार्फत महाकाली नदी तरेर एकै दिन 16 जना नेपाल भित्रिएका छन्। लकडाउनका कारण पुल बन्द हुँदा नेपालीहरू आफ्नो ज्यानको बाजी राखेरै घर फर्कने क्रम बढेको छ। बुधबार दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 9 स्थित चुच्चैमा ट्युब तरेर 16 जना नेपाल प्रवेश गरेका हुन्। भारतको धारचुला क्षेत्रमा रहेका नेपालीहरू पुल खुल्ने अनिश्चित भएका कारण दिनहुँ नदी तरेरै नेपाल आउन थालेका छन्। प्रहरीका अनुसार पछिल्लो 1 सातामा 72 जना व्यक्ति नेपाल भित्रिएका छन्। सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गर्नुभयो। बजेट अधिवेशन आह्वान बारे प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग समेत परामर्श गर्नुभएको छ। प्रारम्भ गर्ने समय करिब हुन लागेको अवस्था छ। सरकारको नीति तथा कार्यक्रम, बजेट
र प्री बजेट छलफल लगायतका विषयहरूलाई पनि अब सँगसँगै सुरुवात गर्नुपर्ने बेला आइसकेको छ र अहिले कोरोना कोभिड-19 को सङ्क्रमणको सन्दर्भमा सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन, त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन, के कसरी गर्न सकिँदो रहेछ भनेर जेठ 15 मा बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमा छ। त्यसअघि नीति तथा कार्यक्रम प्री बजेट लगायतका विषयमा समेत संसदमा छलफल हुनुपर्छ। बजेट अधिवेशनको सुरु र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जमिन बाँझो नराख्न र कृषि उपज बिक्री वितरण गर्ने पसल बन्द नगर्न आग्रह गरेको छ। लम्बिँदै गएको लकडाउन र भत्कँदो अन्तर्राष्ट्रिय आपूर्ति व्यवस्थाले खाद्य असुरक्षाको अवस्था आउन सक्ने भन्दै मन्त्रालयले कृषक, उद्योगी, स्थानीय तह र प्रशासनहरूलाई सहजीकरण बढाउन अनुरोध गरेको छ। मन्त्रालयले जारी गरेको 10 बुँदे निर्देशनमा सामाजिक दूरी कायम गर्दै कृषि र यससँग सम्बन्धित सबै काम नियमित राख्न कृषकलाई आह्वान गरिएको छ। मन्त्रालयले कृषि र पशुपालन लगायतका कामसँग सम्बन्धित दाना, बिउ, मलखात जस्ता वस्तु र कृषि उपजको ढुवानी तथा बजारीकरण निरन्तर गर्न अनुरोध गरेको छ। बैतडीको दशरथचन्द नगरपालिकाले बैंक मार्फत वितरण गर्दै आएको सामाजिक सुरक्षा भत्ता अब ओडा स्तरबाट वितरण गर्न सुरु गरेको छ। नगरपालिकाका 5 वटा ओडा कार्यालयले सामाजिक सुरक्षा भत्ता कृषि विकास बैंकको शाखाबाट वितरण गर्दै आइरहेकोमा अहिले भने ओडा स्तरबाटै वितरण गर्न सुरु गरेका छन्। बैंकबाट वितरण गर्दा विभिन्न समस्या आउने जनगुनासो बढेपछि सामाजिक सुरक्षा भत्ता ओडाबाटै वितरण सुरु गरिएको हो। सहजीकरण चाहिँ मतलब यो नगरपालिकाबाट चाहिँ देखिनु भएको छ। त्यो प्रकारले बैंकमा सहजीकरण हुँदैन कुनै हिसाबले पनि र अप्ठ्यारो पर्ने भए हिसाबले पनि मतलब त्यो व्यवस्था भयो। भत्ता बुझ्न बैंकमा जानुपर्ने झन्झटबाट मुक्त भएको भन्दै सामाजिक सुरक्षा भत्ता बुझ्नेहरू हर्षित भएका छन्। ये सटासटु पर्यानो इतिका मान्छे पर्को इति मान्छे पर्को आनन्द हो र कालाको ना। नगरपालिकाले चालू आर्थिक वर्षको दोस्रो चौमासिकको सामाजिक सुरक्षा भत्ता वितरण समेत सुरु गरेको छ। सामाजिक दूरी कायम गर्दै भत्ता वितरण गरिरहेको नगरपालिकाले जनाएको छ। चैत 11 गतेदेखि जारी लकडाउनको आज 37औं दिन। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गए पश्चात लकडाउनमा थप कडाई गरिएको छ। तथापि लकडाउन उल्लङ्घन गर्ने क्रम बढ्दै जाँदा 37औं दिन चेक जाँचमा अझै कडाई गरियो। कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउनको आज 37औं दिन। कोरोना भाइरस महामारी रोकथामका लागि सरकारले चैत 11 गतेदेखि देशमा लकडाउन लागू गरेको छ। सरकारले पछिल्लो पटक 10 दिन समेत थप गरी वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन्। सडक पेटीमा मानिसहरूको आवागमन फाटफुट देखिन्छ। सडकमा गुड्ने सवारी साधनहरू पनि केही बढेका छन्। तर प्रहरीले चोक चोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। बुधबार सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारबाही गरेको छ। यस्तै कोरोना महामारीको संक्रमण फैलिन नदिन सुरु गरिएको बन्दाबन्दीको अवधिमा हालसम्म करिब 1 लाख बढी जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत चैत 11 देखि लकडाउन उल्लङ्घन गर्ने करिब 1 लाख बढी नियन्त्रणमा लिई छाडिसकिएको नेपाल प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि चेक जाँचलाई थप कडाई गरिएको छ। काठमाडौँ उपत्यकामा पनि लकडाउनको उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई सम्झाइ बुझाइ छोडिने गरिएको छ। अति आवश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्। शहरका भित्री सडकमा पनि आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्नेहरू देखिन्छन्। भित्री सडकमा केही पसलहरू सञ्चालनमा आएका छन्।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकास आयोजनाहरूको काम सुचारू राख्न आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो। मैले के भने राष्ट्रिय गौरवका आयोजनाहरू अन्य विकास आयोजनाहरूको प्रकृति हेरेर कार्यस्थलमै मैले अघि नै भनिसकेको छु, मन्त्रालयको मापदण्ड अनुसार क्वारेन्टाइन तयार गरी निर्माण कार्यान्वयन दिने वातावरण गर्न समिति सरकारले प्रधानमन्त्री तथा मुख्य सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, खानेपानी मन्त्रालय, राष्ट्रिय पुनर्निर्माणलाई सम्पूर्ण बैठकमा सांसदहरूले कोरोना भाइरसका प्रभावका बीच श्रमिकहरूको हितका लागि पनि विकास निर्माणको कार्य सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। निर्माण सामग्रीहरूको पनि उपलब्धतामा समस्या छ, काम गर्ने मजदुरहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने विषयमा समस्या छ, त्यो लगायत विविध समस्याहरू छन्। त्यसकारण यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले एउटा चाहिँ ठोस योजना बनाउनु पर्छ। यो खानेपानी काठमाडौँमा आउँछ, बेलम्ची मान्छे जमानबाट बुढाउने बेला भइसक्यो, खाला किनखाला निश्चित छैन। त्यसकारण देशलाई सङ्कटबाट आर्थिक उबार्ने हो भने, देशलाई भुखमरीबाट उबार्ने हो भने अहिले भएका बजेटहरूलाई कुन क्षेत्रमा लाने हो त? सबभन्दा त्यसको लागि कृषि क्षेत्र, साना उद्योगहरू, श्रमिकहरूलाई काम दिनु पर्यो। बैठकमा कोरोना भाइरसको प्रभावका बीच विकास निर्माणको कार्यको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयसँगै राष्ट्रिय गौरवका आयोजनाहरूको सम्बन्धमा पनि छलफल भएको थियो। कोभिड-19 को संक्रमण रोक्न नेपाल सरकारले अवलम्बन गरेको लकडाउनको 37औं दिनसम्म आइपुग्दा गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरामा लकडाउन पूर्ण रूपमा लागू भएको छ। लकडाउनका कारण अति आवश्यक सवारी साधन निर्बाध रूपमा चलेका छन् भने खाद्यान्न, औषधि पसल बाहेक अन्य पसल व्यवसाय बन्द रहेका छन्। लकडाउनलाई प्रभावकारी बनाउन कास्की प्रहरीले थप सक्रियता बढाएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार पछिल्लो समय प्रहरीले लकडाउनलाई थप कडाई गरेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले वैशाख 25 गतेपछि पनि लकडाउनले निरन्तरता पाए अटोमोबाइल्स क्षेत्र धराशायी अवस्थामा आउने जनाएको छ। करिब 2 महिनादेखि व्यापार ठप्प रहेको अवस्थामा ठूलो आर्थिक क्षति भइसकेको र अब पनि लकडाउनले निरन्तरता पाए झनै समस्या बढ्ने नाडाले बताएको हो। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले 2 महिनादेखि उद्योग व्यवसाय र प्रतिष्ठानहरू बन्द रहेको र खर्चमा कुनै कटौती नभएको अवस्थामा व्यापार व्यवसायलाई अगाडि बढाउन नपाए समस्या बढ्दै जाने बताउनुभयो। कर्मचारीको पूर्ण तलब दिन नसक्ने अवस्था भएको हुँदा उद्योग वाणिज्य महासङ्घले सिफारिस गरेको अनुसार, सुझाव दिएको अनुसार 50% को अवधारणा लागू गर्नका लागि हामी अनुरोध गर्दछौँ। राष्ट्र ब्याङ्कले ब्याङ्क ब्याज 2% कम गरिदिएको कुरा अत्यन्त सकारात्मक र उत्साहजनक छ। अब यो उत्तरदायित्व बुझेर ब्याङ्कले पनि थप केही ब्याज कम गर्ने घोषणा गर्न अनुरोध गर्दछु र यो असारसम्म पाकेको ब्याज तिर्नका लागि 6 महिनाको समय दिनुपर्ने हामी सबैको सुझाव छ। सरकारले लकडाउन वैशाख 25 गते पुर्याएकोले भ्याट विवरण बुझाउने समय थप नगरेकोले सो अनुसार 25 गतेसम्म पुर्याउने। अध्यक्ष दुलालले लकडाउन पछि कसरी व्यवसाय सुरक्षित तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा नाडाले सुरक्षा प्रबन्ध अवधारणा ल्याउन लागेको समेत बताउनुभयो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले अख्तियार गरेको देशव्यापी लकडाउनलाई गृह मन्त्रालयले थप कडाई गर्न निर्देशन दिए पनि दैलेखमा भने लकडाउन उल्लङ्घन गर्ने क्रम बढिरहेको छ। दैलेखबाट सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटी। विश्वमा महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस तथा कोभिड-19लाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले पटक पटक थप गर्दै गएको लकडाउनको परिस्थितिलाई दैलेखमा पछिल्लो चरणमा खुकुलो हुँदै गइरहेको छ। मजदुरहरू काममा फर्किन थालेका छन्, त्यसै गरी सानातिना व्यवसायहरू खुल्न थालेका छन् भने अत्यावश्यक काम अथवा काम बिनै पनि यातायातका
साधनहरू सडकमा गुड्न थालेका छन्। किसानहरू आफ्नो लकडाउनको समयलाई पालना गरिसकेपछि आफ्नो खेतमा निस्किरहेको अवस्था छ। साथै विदेशबाट अथवा बाहिरी मुलुकबाट अथवा जिल्लाका बाहिर क्षेत्रहरूबाट गाउँमा लकडाउनको समयमा भित्रिने स्थानीयहरूको क्रम पनि जारी छ र पछिल्लो चरणमा सहरभन्दा गाउँ कोरोना भाइरसको खतरामा पर्ने जोखिम छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिएन भने अथवा त्यसले पछि आजको लकडाउन खेर गएको अवस्था महसुस हुनेछ। त्यसैले यसतर्फ प्रहरी प्रशासन, स्थानीय तह अथवा सरकारको ध्यान जान जरुरी छ। टिभी टुडे समाचारको लागि दिपेन्द्र कार्की, बस्ताकोटी, दैलेख। अब आर्थिक समाचार। सरकारले लकडाउनको समयमा अत्यावश्यक वस्तु एवं कृषि उत्पादनको ढुवानी सहज बनाउने बताउँदै आएको छ। तर किसानहरू भने आफ्नो उत्पादन बिक्री नभएर समस्यामा परेका छन्। एकातिर तरकारी आपूर्ति कम हुँदा उपभोक्ता महँगीको मारमा परेका छन् भने अर्कोतर्फ ढुवानी नहुँदा किसानहरूले लाखौंको नोक्सानी बेहोर्नु परिरहेको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेको 1 महिनाभन्दा बढी भइसकेको छ। देशभर जारी लकडाउनका कारण सवारी आवागमन ठप्प छ। सरकारले खाद्य वस्तु एवं अत्यावश्यक वस्तुको ढुवानीमा कुनै रोक नलगाएको बताउँदै आएको छ। तर किसानले भने आफ्नो उत्पादन बजारसम्म पुर्याउन नपाउँदा समस्यामा परेका छन्। किसानले उत्पादन गरेको तरकारी बिक्री नहुँदा कुहिएर गएको छ। चितवनको खैरहनी नगरपालिका वडा नम्बर 2 का घनश्याम दासले 22 बिघा जमिनमा तरकारी खेती गर्नु भएको छ। लकडाउनको कारण तरकारी बिक्री नभएको भन्दै व्यापारीले तरकारी नलैजाँदा उहाँले उत्पादन गरेको तरकारी बारीमै कुहिएको छ। तरकारी नबिकेर यस्तो फलामफाल छ, अब के गर्नु। अब यहाँ जम्मा क्षेत्रफल हाम्रो छ 22 बिघा। 22 बिघामा अब कामदार हाम्रो छ यहाँ जम्मा तपाईको 30 देखि 35 जना यहाँ काम गरिरहेछ। अब यसको लागि अब यो लकडाउनको कारणले अब हामीलाई यस्तो मारमा परेछु। अब कहाँ जाने, के गर्ने, कसो गर्ने यही भइरहेछ। अब बजारमा लादा बजारमा खुल्ले छैन पुरै बजार। अब कहाँ बेच्नु, के गर्नु हैन। बजार खोलिदिए पो त हुन्थ्यो, हाम्रो सबै मान्छे निस्केर खाता हुन्थ्यो। अब यो तपाईको 100 रुपैयाँ किलोमा बेच्ने यो पाटे घिरौला 100 रुपैयाँ किलो बिक्छ। पोहोर 100 रुपैयाँ किलो बेचे हो। यो पाले तपाईको यो 10 रुपैयाँमा पनि छैन यसको लिने मान्छे। लकडाउन हुनुभन्दा पहिले नारायणगढ, पोखरा, काठमाडौँको बजारबाट अत्यधिक माग हुने गरेको र मूल्य समेत राम्रो पाउने गरेकोमा अहिले बिक्री नभएर समस्यामा परेको कृषकहरूको भनाइ छ। तरकारी बिक्री नभएपछि कामदारलाई तलब खुवाउन र बैंकको किस्ता तिर्न समेत समस्या भएको बताउँछन् तरकारी किसान। लकडाउनका कारण यो सिजनमा मात्रै 2 करोडसम्म नोक्सानी हुने गुनासो कृषकको रहेको छ। चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27% झर्ने प्रक्षेपण गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27% खुम्चने भएको हो। सरकारले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 8.5% को लक्ष्य राखेको थियो। तर कोरोना भाइरसको संक्रमण र त्यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चने विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरस संक्रमणका कारण ज्यान जानेहरूको संख्या 2,18,000 नाघेको छ। संक्रमितको संख्या 31,51,000 भन्दा धेरै छ। संक्रमित मध्ये हालसम्म 9,64,000 बढी निको भएका छन्। कोभिड-19 बाट सबैभन्दा धेरै प्रभावित अमेरिकामा 59,000 बढीले ज्यान गुमाएका छन् भने संक्रमितको संख्या 10,35,000 नाघेको छ। 19 हप्ताको
लकडाउनपछि न्युजिल्यान्डले कोरोना भाइरस परास्त गर्ने महत्वाकांक्षी लक्ष्य पूरा गर्न सफल भएको छ। लकडाउनको नियम धेरै हदसम्म खुकुलो बनाएर तेस्रो श्रेणीमा झारिएको छ। कोरोना भाइरसका कारण न्युजिल्यान्डमा 19 जनाको मृत्यु भएको छ भने 1004 बढीमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण हुँदै गएसँगै फ्रान्सले लकडाउनलाई खुकुलो बनाउने भएको छ। फ्रान्स शैक्षिक संस्थाहरू खोल्ने तयारीमा समेत रहेको जनाइएको छ। यता छिमेकी देश भारतमा पनि संक्रमितहरूको संख्या 31,000ले नाघेको छ भने मृतकको संख्या 1,000ले नाघिसकेको छ। बलिउड अभिनेता इरफान खानको 54 वर्षको उमेरमा निधन भएको छ। मुम्बईको कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा उहाँको निधन भएको हो। स्वास्थ्य अवस्था बिग्रिए पश्चात खानलाई अस्पतालको आईसीयूमा भर्ना गरिएको थियो। 54 वर्षको अल्पायुमै इरफानको निधन भए पश्चात अहिले पुरै बलिउड जगत शोकमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 3 जनामा कोरोना संक्रमण। बाराका 2 र पर्साका 1 जनामा संक्रमणको पुष्टि भएसँगै संक्रमितको संख्या 57 पुग्यो। 56,000 बढीको नमुना परीक्षण। संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने सरकारको तयारी। प्रधानमन्त्री र सभामुख बीच छलफल। बैठक कक्षमा स्वास्थ्यको दृष्टिकोणले सावधानी अपनाइने। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई। उल्लङ्घन गर्नेको संख्या बढ्यो। प्रहरीको सक्रियता भने शहरदेखि गाउँसम्मै उच्च। लकडाउनका कारण व्यावसायिक कृषक मर्कामा। लाखौं लगानीको तरकारी बारीमै कुहिन थाल्यो। उपभोक्ता भने बजारमा चर्को मूल्य तिर्न बाध्य। र कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 2,18,000 नाघ्यो। 31,51,000 बढी संक्रमित। उपचारपछि घर फर्कनेको संख्या 9,64,000 भन्दा बढी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संघीय अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।